आजको यो रात्रिकालीन हाम्रो पारिवारिक डिभोसनमा तपाईहरु सबजनालाई हृदयदेखि जय मसीह भन्न चाहन्छु। आज मेरो छोरा र कान्छी छोरीलाई तपाईको बीचमा उपस्थित गराउन चाहन्छु। आज मैले अत्यन्तै इम्पोर्टेन्ट विषयमा केही कुराहरू राख्ने जमर्क गर्दैछु। यद्यपि आज म खेतमा काम गरेर एकदमै शारीरिक रूपमा थकित थिएँ, तर पनि प्रभु यीशु ख्रीष्ट मसँग बोल्नु भएको कारणले म केही इम्पोर्टेन्ट कुरो तपाईको बीचमा राख्न चाहन्छु। र सुरुमा मेरो छोराछोरीले एउटा भजन गाउनुहुनेछ र अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। आउनुहोस् यो भजन हामी सँगसँगै गाउँ। स्वर्गमा विराजमान परमेश्वर पिता, सारा संसारभरिबाट जसले हामीलाई यो फेसबुक लाइभबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईको हातमा राख्दछौँ। प्रभु, तपाईका छोराछोरीहरू कतै निराश भइरहेका छन्, दोधारमा छन्,
अनि डर र चिन्ताहरूमा छन् भने प्रभु जसरी कोरोना भाइरस अध्यक्ष छ, हामीले पनि एक अर्कालाई र एकअर्काको मनभित्र लुकेर बसेको कुराहरू देख्न सक्दैनौँ। प्रभु, म तपाईँको चरणमा आउँदछु, अध्यक्ष मनलाई देख्नुहुने परमेश्वर, जसलाई जे कुराको खाँचो परेको छ, आज राति तपाईँ बोल्नुहोस् भन्ने बिन्ती प्रार्थनामा चाहन्छु। सबै कुरामा तपाईँले आशीर्वाद दिनुहोस् यीशु प्रभुको नाममा, आमेन। आजको यो फेसबुक प्रत्यक्ष प्रसारणमा म तपाईँहरू सबजनालाई हृदयदेखि स्वागत गर्न चाहन्छु। मैले अघि नै तपाईँलाई भनिसकेँ, मेरो छोरा र त्यसपछि आएर छोरीहरूले यो आजको यो डिभोसनको म्यासेजमा उहाँहरूले एउटा भजन गाउनु भएको छ। अनि प्रियहरू, म तपाईँलाई एकदमै याद दिलाउन चाहन्छु, वास्तवमा मैले अघि नै भनिहालेँ, आज 24 रोपनी जग्गामा धान, त्यसपछि आएर तरकारी, खेतीमा म एकदमै तल्लीन भएर काम गरेको थिएँ। अनि त्यसपछि म घरमा आइसकेपछि म नुहाउने क्रममा परमेश्वर मसँग बोल्नुभयो र उहाँले भन्नुभयो, तिम्रो मनभित्र भएको सन्देश चाहिँ मानिसहरूलाई बोल। र म विगत झन्डै यो लकडाउनको आज 54 देखि 56 दिनभन्दा बढी पनि भइसकेको छ होला, मैले यकिन गर्न सकेको छुइनँ। त्यो समयमा कहिले पनि शनिबार बाहेक मैले परमेश्वरको वचन बोलेको पनि छुइनँ। र त्यसपछि आएर विभिन्न ठाउँहरूमा मैले जुम सेवा गरिरहेको छु। तर मैले यो नुहाउने क्रममा यो रातको समय परमेश्वर बोल्नुभयो। अनि मैले यो वचन बोल्नुको प्रमुख कारण चाहिँ प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, अब संसारमा कोरोना भाइरस सुरु भएको, त्यसकारण त यसलाई कोभिड-19 भन्छ, किनभने यो सन् 2019बाट सुरु भएको। र त्यसपछि आएर अहिले याद गर्ने हो भने झन्डै यो 5-7 महिना भइसकेको छ। अनि अब अहिले यो लकडाउनको कारणले गर्दाखेरि यो तपाईको फेसबुकमा, युट्युबमा क्रिस्चियन जगतबाट नै अत्यधिक न्युजहरू आइरहेको कुरो म तपाईलाई याद दिलाउन चाहन्छु। र आज बेलुका मैले विशेष गरी बोल्न चाहेको एउटै मात्र कुरा चाहिँ के छ भन्दाखेरि, अब यद्यपि अहिले हाम्रो देशमा लकडाउन छ, संसारको विभिन्न देशहरूमा लकडाउन छ, कुनै ठाउँमा लकडाउन अलिकति खुकुलो बनाइएको छ। अनि त्यसपछि सारा संसारभरि मानिसहरू यसको भ्याक्सिनको खोजीमा छन्। अनि यसमा पनि प्रोग्रेस भइरहेको छ। तर म तपाईलाई याद दिलाउन चाहन्छु, आज मैले अघि भने आजको दिन हामी प्रार्थना गर्दै गर्दा प्रभु यीशु ख्रीष्ट मसँग बोल्नुभयो र उहाँले भन्नुभयो, अब यो लकडाउनको समयमा चाहिँ प्रियहरू, तपाईलाई थाहा छ जसरी संसारमा अर्थतन्त्रले धेरैजना असर गरेको छ, हाम्रो सेवाकार्य पनि यो अर्थतन्त्रले असर गरेको छ। तर हामी निराश छैनौँ, हामी हतोत्साहित छैनौँ, किनकि परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। अनि यसरी प्रार्थना गर्दै गर्दा प्रभु यीशु ख्रीष्टले मलाई यो 24 रोपनी जग्गामा चाहिँ चामलको खेती, धान रोप्ने प्लस तरकारीको लागि प्रभुले बुद्धि दिनुभयो। अरू कुराहरू पनि मैले खोजिरहेको छु र म तपाईहरुलाई आज बेलुकी विशेष गरी बताउन चाहन्छु। म 3वटा खण्डबाट म तपाईहरुको बीचमा छोटो सन्देश राख्न चाहन्छु। पहिलो कुरा चाहिँ तपाईसँग बाइबल छ भने उपदेशक 3 अध्याय तपाईले पढ्नुस्। त्यहाँ यसरी लेखिएको छ, प्रत्येक कुराको लागि समय छ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय छ। तपाईले यो 3 अध्यायको 1 देखि बाँकी खण्ड त्यहाँ पढ्नुस्। प्रभुको वचनले भन्छ सबै कुरोको लागि समय छ। र मैले प्रत्येक पल पल यो कुरो बताइरहेको छु, संसारमा पर्मानेन्ट भन्ने कुरो केही पनि छैन। प्रियरो,
पर्मानेन्ट भन्ने कुरो संसारमा केही पनि छैन। संसारमा सेम भएर केही पनि कुराहरू रहँदैन। त्यसकारणले म तपाईलाई याद दिलाउन चाहन्छु, अहिले यो लकडाउनको समयमा संसारभरि क्रिस्चियनले पनि अत्यधिक तवरले इन्टरनेटलाई प्रयोग गरेको छ। तर म तपाईलाई उत्साह दिन चाहन्छु, यो लकडाउनको समयमा तपाईसँग काम, धेरैजनाको काम छैन, अनि हरेक मान्छेले परमेश्वरको वचन बोलेको पनि मैले देखेको छु। म यसप्रति खुसी छु, धेरैजना मान्छेहरू इन्टरनेटमा आएर बोल्नु भएको छ। तर मलाई दुःख कहाँनिर लाग्यो, निराश कहाँनिर भयो भने धेरैजना मान्छेले बोल्ने कुराहरूबाट मानिसलाई उत्साह दिनु सट्टा निराश बनाएको कुराहरू मैले महसुस गरेको छु। र प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, फेरि भन्न चाहन्छु, हरेक कुरोको समय छ र यो कोरोना भाइरसको पनि समय छ। प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, अहिले भर्खरै तपाईले याद गर्नुपर्ने जोन पाइपरको सबभन्दा राम्रो पछिल्लो पुस्तक कोरोना र क्राइस्ट भन्ने पुस्तक इंग्लिशमा आइसकेको छ, हिन्दीमा अनुवाद भइसकेको छ र त्यसपछि केही समय पछि हामी नेपालमा ल्याउने, नेपाली भाषामा ल्याउने हामी जमर्को गर्दैछौँ। प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, अहिले त यो कोरोना भाइरसले हामीलाई लाग्यो भने पनि, पहिलो कुरो त तपाईको लागेको कुरो पत्ता लगाउनलाई 14 दिन लाग्छ। लागिहाल्यो भने पनि प्रियहरू, तपाईको चाहिँ यो कोरोना भाइरससँग हामी यद्यपि यसको औषधि र भ्याक्सिन नभए पनि तपाईको लाग्न साथ तुरुन्तै मर्दैन। तर म तपाईलाई याद दिलाउन चाहन्छु, आजभन्दा झन्डै 100 वर्ष अगाडि स्पेनिस फ्लू संसारमा आएको थियो। त्यति बेला मैले फेरि याद दिलाउन चाहन्छु, 5 करोड भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो। प्रियहरू, अमेरिकामा त बिहान त्यो भाइरस लागेर बेलुका मान्छेहरूको मृत्यु भएको थियो। मानिसहरूले ती सबै संकटहरू पार गरेर आएका छन्। अनि म तपाईलाई याद दिलाउन चाहन्छु, यो कोरोना भाइरस सुरु भएको 5-7 महिना भएको छ। कहिले यसको औषधि पत्ता लाग्छ मलाई थाहा छैन। त्यसपछि यो किन सुरु भयो यो पनि मलाई थाहा छैन। त्यसपछि आएर यसको अन्त कहिले हुन्छ त्यो पनि मलाई थाहा छैन। तर एउटा कुरा म निश्चित गर्न चाहन्छु, उपदेशक 3 अध्याय अनुसार कोरोना भाइरस आउनेको पनि समय छ, जानेको पनि समय छ। त्यसकारणले म तपाईलाई याद दिलाउन चाहन्छु, हामीले प्रार्थना गरे पनि नगरे पनि कोरोना भाइरसको अन्त हुन्छ। तर यी दिनहरूमा विश्वासीहरूलाई यो लकडाउनको समयमा सबैको हातमा इन्टरनेट भएको कारणले गर्दाखेरि मान्छेले विश्वासीहरूलाई यो त एकदमै प्रार्थना गर्ने समय हो, यो त एकदमै तयारी हुने समय हो, हामीले गरेका सबै पापहरू पश्चाताप गर्ने समय हो भनेर मैले कोरोना भाइरसको साथसाथै विश्वासीहरूले यस्ता शब्दहरू प्रयोग गरेर विश्वासीलाई निराश बनाएको मैले थाहा पाएँ। त्यसकारणले प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, तपाईले पश्चाताप गरे तापनि नगरे तापनि, तपाईले प्रार्थना गरे तापनि नगरे तापनि कोरोना भाइरसको चाहिँ अन्त हुन्छ। त्यसकारणले कोरोना भाइरसले सताइरहेको बेलामा, लकडाउन र आर्थिक कुराले सताइरहेको बेलामा प्रियहरू, हामी विश्वासीहरूलाई फेरि अर्को बम बनाएर नहिर्कौं, ताकि यो पश्चाताप गर्ने समय हो, यो चाहिँ तपाईको चाहिँ तयारी हुने समय हो भनेर प्रियहरू म तपाईलाई याद दिलाउन चाहन्छु। परमेश्वरको वचनले बताउँछ हरेक कुराको समय छ। प्रियहरू, म तपाईलाई बिन्ती गर्न चाहन्छु, तपाईले प्रार्थना गरे पनि नगरे पनि बिहान सूर्य उदाउँछ, कति बजे उदाउँछ, कहिले उदाउँछ, त्यसपछि यो भन्ने कुरो कसैलाई थाहा छैन। अनि अहिले अगमवक्ताहरूले पनि प्रियहरू म तपाईलाई याद दिलाउन चाहन्छु, संसारकै नाम चलेको अगमवक्ता जसको म उहाँको नाउँ लिन चाहन्न, उहाँले फलानु दिन कोरोना भाइरस हटेर जान्छ, पानी आएपछि हटेर जान्छ भनेर बोलेका कुराहरू कुनै
कुनै पुरा भएको छैन। त्यस कारणले प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु, आज बेलुकी म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ अगमवक्ताको पछि नजानुहोस्। अनि कुनै पनि पास्टरले परमेश्वरको वचन बोल्दाखेरि पनि यदि त्यो परमेश्वरको वचन अनुसार छैन, त्यसले तपाईलाई ख्रीष्टतिर फर्कनलाई आशा दिँदैन, तर तपाईलाई निराश गराउँछ भने म तपाईलाई याद दिलाउन चाहन्छु, तपाईँ यस्तो कुराको पछि नलाग्नु होला। र म तपाईलाई आज एउटा कुरो बताउन चाहन्छु, हरेक कुरोको समय छ बाइबल अनुसार, र संसारमा पर्मानेन्ट भन्ने कुरो केही पनि छैन, संसारमा सेम भएर रहने कुरा केही पनि छैन। म तपाईलाई याद दिलाउन चाहन्छु, पर्मानेन्ट भन्ने कुरा चाहिँ एउटै कुरा छ, त्यो चाहिँ परमेश्वरको वचन र उहाँका प्रतिज्ञाहरू मात्र हुन्। त्यसकारणले बाइबल भन्छ स्वर्ग बितेर जानेछ, पृथ्वी बितेर जानेछ, उहाँको वचन बित्ने छैन। त्यसकारणले परमेश्वरको वचन सुन्दा तपाईलाई आशा जगाउँछ, परमेश्वरको वचन सुन्दा तपाईलाई आशा दिन्छ भने यो त्यो वचन सुन्नु होला। तर वचन सुन्दाखेरि डर त्रास आउँछ। प्रियहरू, अहिले भर्खरै सीएनएनले तपाईको चाहिँ बंगालको यो के भन्छ साइक्लोन आउँछ भनेर फेरि अर्को डर देखाइदिएको छ। प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, समाचारहरू पनि हाम्रो लागि ढाडस दिनुभन्दा पनि त्रासको कुरो बनेको छ। त्यसकारणले हामीले सुनेकै छौं कसको खबरमा विश्वास राख्ने परमेश्वरको खबरमा। त्यसकारणले प्रियहरू, तपाई नाम चलेका अगमवक्ताहरू र त्यसपछि आएर प्रभुको वचनलाई उल्टो पुल्टो भनेर निराश गराउने कुराहरूतिर तपाईले ध्यान नदिनु होला। मैले आज बेलुकी यो लाइफबाट उत्साह दिन खोजेको कुरोको चाहिँ अब चाहिँ हामी कोरोना भाइरस लाइफस्टाइल जिउनु पर्ने हुन्छ। मैले भनिहाले संसारमा 5 करोड मानिसहरूको ज्यान लिने तरिकाले स्पेनिश फ्लू आएको थियो, स्वाइन फ्लू आएको थियो, प्रियहरू बर्ड फ्लू, अब कतिवटा फ्लू। त्यसकारणले गर्दा म तपाईलाई याद दिलाउन चाहन्छु, यस्तो कुराहरू सबै हामीले पार गरेर आइसकेका छौं, अनि यो कुरो पनि हामीले पार गर्ने छौं। प्रियहरू, म तपाईलाई बिन्ती गर्न चाहन्छु, कतिजनाले यो चाहिँ अन्तको दिनको समय आयो भने पनि भनेको छ। म तपाईलाई याद दिलाउन चाहन्छु, अन्तको दिन चाहिँ पितालाई बाहेकहरू कसैलाई थाहा छैन भनेको छ। त्यसकारणले गर्दा यीशु ख्रीष्ट जो तपाईं र मेरो पापको लागि कलवरी क्रुसमा जानुभयो, यीशु ख्रीष्टको दोस्रो आगमन चाहिँ हामीलाई मुक्ति दिने परमेश्वरको पुत्र यीशुलाई पनि थाहा हुने छैन। अनि प्रियहरू, म तपाईलाई याद दिलाउन चाहन्छु, परमेश्वरको दोस्रो आगमन हुनुभन्दा अगाडि र्याप्चर हुनेछ। अनि त्यो र्याप्चर चाहिँ परमेश्वरले भन्नुभएको छ, यो चाहिँ दुईजना एकै ठाउँमा जाँतो पिनेछ, एउटालाई लगिनेछ एउटालाई छोडिनेछ भनेर त्यो समयमा। त्यसकारणले प्रिय म तपाईलाई याद दिलाउन चाहन्छु, त्यसकारणले कुनै अगमवक्ताले कुनै बाइबल शिक्षकले तपाईलाई टाइमलाइनहरू देखाएर तपाईको चाहिँ मैले भने प्रकाशको पुस्तक, मत्ती 24 अध्याय, दानियलको पुस्तक बोलाएर प्रिय म तपाईलाई चाहन्छु विभिन्न टाइमलाइनहरू देखाएर अब यही नै तपाईको भोलि नै सबै कुरो अन्त हुन्छ भन्ने तरिकाले डर त्रास कसैले देखाउँछ भने पनि प्रिय म तपाईलाई याद दिलाउन चाहन्छु, परमेश्वरको वचन चाहिँ मानव जातिलाई आशा दिन लेखिएको हो। त्यसकारणले गर्दा प्रभुको वचनले भन्छ यस्तो संकट अवश्य हुनेछ, यो संकट हुन्छ, नडराउ भनेको छ बाइबलले। अनि म तपाईलाई याद दिलाउन चाहन्छु, यतिखेर हामीले याद गर्नुपर्ने चाहिँ हरेक कुराको समय छ। अनि यो कोरोना भाइरस आउने पनि समय छ, जाने पनि समय छ। त्यसकारणले म तपाईलाई याद दिलाउन चाहन्छु, हामीले प्रभुको वचनले भन्छ जे कुरो यस पृथ्वीमा बाँधिनेछ स्वर्गमा त्यही कुरो बाँधिनेछ। त्यसकारणले फेरि यो कोरोना भाइरसलाई हामीले प्रार्थना गर्ने हो, हामीले यो भाइरसलाई बाँध्ने हो। र परमेश्वरले भन्नुभएको छ तिमीले जे यस पृथ्वीमा बाँध्दैछौ स्वर्गमा त्यही कुरो बाँधिनेछ। यो बाँध्ने र फुकाउने अधिकार प्रभु यीशुले हामीलाई दिनुभएको छ। हामीले यो अधिकारलाई प्रयोग गर्ने हो, तर हामी डराउने होइन, हामी निराश हुने होइन, हामी हतोत्साहित होइन। त्यसकारण हामी त कोरोना भाइरस लाइफस्टाइल जिउनु पर्ने हुन्छ। त्यसकारणले गर्दा प्रियहरू, मैले 24 रोपनी जग्गामा
आज हामी 50 जनाभन्दा बढी मानिसहरू गएर प्रियहरू यो कोरोना भाइरस लाइफस्टाइल भने के त भन्दाखेरि प्रियहरू तपाईको चाहिँ यसबाट हामीले 4 वटा कुरा गर्नुपर्ने हुन्छ। एउटा भनेको तपाईको सोशल डिस्टेन्सिङ सामाजिक दूरी कायम राख्ने हो। दोस्रो भनेको तपाईको चाहिँ टाइममा सेनिटाइजर प्रयोग गर्ने हो। यदि सेनिटाइजर छैन भने तपाईको आफ्नै घरमा बसेर अथवा छेउछाउको धारोमा गएर साबुन पानीले हात मिची धुने हो। यी सबै कुरो बताउन चाहन्न किनभने सारा समाचारले तपाईलाई जानकारी दिएको छ। दोस्रो कुरो मास्क लाउने हो र तेस्रो कुरो हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ तपाईको खोकी लाग्दा हाछिउ गर्दा हैन तपाईको चाहिँ के रे WHO ले नेपाल सरकारले हामीलाई सर्टेन मापदण्ड अपनाउनु भनेर देख्छ, त्यो कुरालाई पछ्याउने हो। तर हामीले काम गर्नले केही पनि रोक्न सक्दैन। त्यसकारणले गर्दा मैले भनिहालेँ कोरोना भाइरस कसरी सुरु भयो, कहाँबाट सुरु भयो। मैले भनिहालेँ यो कोरोना भाइरस चाहिँ प्रब्लम होइन, किन प्रब्लमको चाहिँ सोलुसन हो हुन्छ। यो चाहिँ क्राइसिस हो, यसलाई म्यानेज गर्ने हो। त्यसकारणले म तपाईलाई उत्साह दिन चाहन्छु आज बेलुकी तपाई जसरी HIV एड्स यो संसारमा आयो, तपाईलाई थाहा छ HIV एड्स को धेरै समयसम्म औषधि उपचार भएन। त्यसपछि हाम्रो नेपाल सरकारमा नेपाली सञ्चार माध्यमले तपाईको चाहिँ एड्स के लायो भनी सर्दैन, के लायो भनी सर्छ भन्ने कुराको जागरण ल्यायो। त्यसपछि मान्छेहरू HIV एड्स को लाइफस्टाइलमा अगाडि बढ्दै गए। अनि म तपाईलाई याद दिलाउन चाहन्छु हामी पनि लकडाउन छ भने प्रियहरू तपाईको कौशी छ भने कौशीमा तपाईको चाहिँ यो कोरोना भाइरसको सम्बन्धित कुराहरू पछ्याएर तपाईले कौशीमा तरकारी रोप्न सक्नुहुन्छ, वरिपरि खेतमा तरकारी रोप्न सक्नुहुन्छ। प्रियहरू आफ्नो खेत छ भने खेतमा काम गर्न सक्नुहुन्छ। आज म सधैँ कपाल काट्ने ठाउँमा कपाल काट्न गएको थिएँ र त्यसपछि कपाल काट्न जाँदाखेरि त्यो सैलुनको भाइ त्यहाँ हुनु न रहेछ। अनि मैले सोधी तपाईँ कहाँ हुनुहुन्छ? उहाँले भन्नुभयो अहिले लकडाउन भएको कारणले मैले सैलुन खोल्न सकेको छुइनँ। त्यस कारणले म चाहिँ अब यो कोरोना भाइरस लाइफस्टाइलमा छु सर, किनकि मेरो पेसा चाहिँ कपाल काट्ने हो। तर मानिसहरू मेरोमा अहिले कपाल काट्न आउँदैनन्। त्यस कारणले मैले कडबाल तिर्नु परेको छ। मैले मेरो श्रीमती दुईजीको छ उहाँलाई पाल्नु परेको छ। त्यस कारणले अहिले मैले चाहिँ प्याज र आलु बेच्न सुरु गरेको छु। अनि उहाँले त्यो आलु र प्याजलाई तपाईको मण्डीमा गएर 70 रुपैयाँमा मण्डीबाट किनेर ल्याएर नेपाल सरकारले बिहान 6 बजेदेखि 9 बजेसम्म र बेलुकाको समय मानिसहरूलाई तरकारी किन्ने जुन छुट दिएको छ, त्यो समयमा चाहिँ म आलु र प्याज अनि त्यो एक धार्नी आलु जो उहाँले 60-70 रुपैयाँको आलुलाई उहाँले 120 मा बेच्नु हुँदो रहेछ। प्याज त्यसरी नै बेच्नु हुँदो रहेछ। अनि प्रियहरू संसारको मानिसहरू, सैलुनमा बस्ने मानिसहरू, सैलुनमा काम गर्ने मान्छेहरू जसले परमेश्वरको वचन पढेका छैनन्, उहाँहरू चाहिँ कोरोना लाइफस्टाइलमा अगाडि बढेर एउटा व्यापारले काम नगरेपछि अर्को व्यापारले काम गरेर रुपैयाँ पैसा कमाइराख्नु भएको छ। त्यसकारणले प्रियहरू म तपाईलाई याद दिलाउन चाहन्छु कोरोना भाइरस चाहिँ 95% लागेछ भने पनि 95% मान्छे मर्दैन। यो कुरो म तपाईलाई याद दिलाउन चाहन्छु। त्यसकारणले आज बेलुकी म तपाईलाई उत्साह दिन चाहन्छु। हरेक कुरोको समय छ। त्यसकारणले गर्दा यी दिनहरुमा मानिसहरूले एकदमै प्रार्थना गर्ने समय हो, तयारी हुने समय हो, पश्चाताप हुने गर्ने समय हो भनेर बाइबलको खण्डबाट कोरोना भाइरसले तर्साइरहेको बेलामा फेरि वचनबाट तर्साएर कुटेर पिटेर यदि कोही मान्छे निराश हुनुहुन्छ भने म तपाईलाई उत्साह दिन चाहन्छु, तपाई निराश नहुनु होला। प्रियहरू, फेरि म तपाईलाई याद दिलाउन चाहन्छु, दोस्रो आगमन क्रिस्चियनहरुको लागि गर्वको कुरा हो। दोस्रो आगमन क्रिस्चियनहरुको लागि गर्वको कुरा हो। दोस्रो आगमनले हामीलाई तर्सित गराउनु पर्दैन। प्रियहरू, तपाईलाई थाहा छ केही समय अगाडि हाम्रो देशमा ठुलो भूकम्प आएको थियो अनि हाम्रो चर्चमा त्यो भूकम्पको समयमा एकजना श्रीमान र श्रीमती हाम्रै चर्च भित्र थिए।
उनीहरू दुईजनाले अङ्गालो मारेर प्रार्थना गरे, प्रभु आज यो भूकम्पबाट हामी मर्छौँ भने हामी तपाईँलाई धन्यवाद भन्छौँ, आज नै हामी तपाईँलाई भेट्न आउँदैछौँ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, कतिजना क्रिस्चियनलाई कोरोना भाइरसले संक्रमण गरेको छ। मलाई अमेरिकाबाट धेरैजना मान्छेले पठाउँछन्, फलानलाई कोरोना भाइरस लागेको छ, कोरोना छ नि। मैले प्रार्थना गरेको मानिसहरू कोरोना भाइरसबाट जोगाउनुहोस् भनेर गरेको प्रार्थना गरेको मान्छे मरेको छ। अनि प्रियहरू, म तपाईँलाई जान्छु, यो भाइरसले, यो चाहिँ आत्मिकी क्रिस्चियन, यो चाहिँ पापी क्रिस्चियन, यो चाहिँ अन्य भाषा बोल्ने क्रिस्चियन, यो चाहिँ अन्य भाषा नबोल्ने क्रिस्चियन भनेर छुटिँदैन। प्रियहरू, कस्तो कस्तो अन्य भाषा बोल्ने मान्छेले पनि कोरोना भाइरस लागिरहेको छ। यीशुलाई चिन्ने नचिन्ने मान्छेले पनि कोरोना भाइरस लागिरहेको छ। कोरोना भाइरसले धर्म भन्दैन, को आत्मिक को के पनि भन्दैन। तपाईँ जेको नजिक पुग्नुहुन्छ तपाईँ त्यही कुरो समात्मा हुन्छ। त्यस कारणले प्रियहरू, कसैलाई कोरोना भाइरस लागेको छ भने पनि निराश नहुनु होला। प्रभुले यो भाइरसबाट बचाउनु हुनेछ। ओके, यसमा लड्नलाई प्रभुले शक्ति दिनुहुन्छ। तपाईँ कोरोना भाइरसबाट संक्रमित हुनुहुन्छ भने निराश नहुनु, यतिखेर परमेश्वरसँग प्रार्थना गरेर बसिराख्नु होला। यदि यो कोरोना भाइरसबाट लागेर हामीले जिउन सकेनौँ र यही कारणबाट हाम्रो मृत्यु हुन्छ भने पनि हाम्रो लागि हामी जाने ठाउँको ग्यारेन्टी छ। हामीलाई चाहिँ मरिसकेपछि पनि जिउने आशा छ। प्रियहरू, हामी स्वर्ग लैजानुस्, स्वर्ग लैजानुस्, स्वर्ग लैजानुस् भन्ने प्रार्थना गर्छौँ। स्वर्ग लानको लागि मर्नुपर्ने हुन्छ। प्रियहरू, संसारले अत्यन्तै सम्मानित गरेको परमेश्वरको दास रवि जकरायाको मृत्यु भएको छ। अनि उहाँको छोरीले लेख्नु भएको पत्र मैले पढ्ने मौका पाएँ। अनि उहाँले त्यहाँ भन्दै हुनुहुन्थ्यो, हामीले धेरै वर्ष आमा र बुवासँगै मिलेर सेवा गर्ने शुभ अवसर पायौँ। बुवाले गर्ने मायाबाट कसैले रिप्लेस गर्न सक्दैन। तर बुवा रहित भएर पनि हामीले यो सेवा गर्नुपर्ने हुन्छ र त्यो बुवाको कहिले पनि रिप्लेस नगर्ने प्रेम चाहिँ हामीले स्वर्गमा गइसकेपछि फेरि प्राप्त गर्न सकिन्छ भनेर 74 वर्षको उमेरमा संसारको प्रख्यात अपोलोजिस्ट को क्यान्सरद्वारा मृत्यु भयो। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, हामीले प्रभुलाई प्रेम गरे पनि 24 घण्टा बाइबललाई ब्लेन्ड गरेर चपाए पनि संसारमा हुने कुराहरू त्यो हुनेछन्। त्यस कारण म तपाईँलाई बिन्ती गर्न चाहन्छु, निराश नहुनु होला, हतोत्साहित नहुनु होला। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको अधीनमा बसेर तपाईहरु जुन जुन देशमा बस्नुहुन्छ त्यो राज्यको अधीनमा बसेर कोरोना भाइरस लाइफस्टाइलमा अब हामी अगाडि बढ्नुपर्ने हुन्छ। प्रिय म तपाईलाई चाहन्छु कि यो कोरोना भाइरसबाट बच्ने पनि त सिम्पल आइडिया छ। प्लेनबाट हाम्फाल्नु पर्ने होइन, सगरमाथा चढ्नु पर्ने होइन। प्रिय म तपाईलाई चाहन्छु, हाम्रो रेडियोमा सधैँ आउँथ्यो हात धुने बानी बसालौँ भने जस्तै हो। त्यसकारणले यसबाट सबै गलत कुरो भएको छैन, यसबाट असल कुरो भएको छ। र म तपाईलाई अन्तमा एक कुरो बताउन चाहन्छु, प्रियहरू, कोरोना भाइरस आउने समय छ, कोरोना भाइरस जाने ग्यारेन्टी समय छ, औषधि पत्ता लगाउने समय छ, सबै कुरोको समय छ। त्यस्तै काली लाग्दा भाइरसहरू विगतमा आएकै हो। अनि म तपाईलाई याद दिन चाहन्छु, त्यसकारणले गर्दा तपाईँ कोरोना भाइरससित सताइराख्नु भएको छ, विभिन्न डर छ। त्यसकारणले बाइबललाई पनि यतिखेर बम र हतियारको रूपमा प्रयोग गरेर अझ झन् मानिसलाई त्रसित बनाउने काम नगरौँ। र अन्तमा एकजना बिरामी मान्छे डाक्टरकोमा जानुभएछ, उहाँले भन्नुभएछ, डाक्टरले भन्छ तपाईँ किन आउनुभयो? अनि बिरामी मेरो शिरदेखि पैतालोसम्म जहाँ छोयो त्यही दुख्छ। अनि डाक्टरले भन्नुभएछ तपाईँ टाउकोमा छुनुहोस् त भनेर। अनि टाउकोमा छुँदाखेरि त्यो बिरामी भन्छ आला। अनि त्यसपछि फेरि डाक्टरले भन्छ
पेटमा छुनुस् त, पेटमा नि छोएछ आजा भनेछ। अनि त्यसपछि आएर तपाईँको चाहिँ उहाँले भन्छ अब पैतालामा छुनुस् त, नि त्यो बिरामीले पैतालामा छोएछ आया गरेछ। अनि त्यसपछि डाक्टरले त्यो बिरामी छ तपाईँको जहाँ छोए पनि त्यही नै दुख्ने कुरो चाहिँ समस्या टाउकोमा छैन, पेटमा पनि छैन, तपाईँको पैतालामा छैन, किनकि तपाईँको छुने औँला चाहिँ भाँचिएको कारणले गर्दा तपाईँले जहाँ छोयो त्यही नै दुख्छ। त्यस कारणले प्रिय आज तपाईँहरूबाट जयमसी भन्नुभन्दा अगाडि तपाईँले सुन्ने वचन पनि यी दिनहरूमा छ नि, तपाईँले सुनेको वचन, तपाईँले पढेको किताब, अगमवक्ता कुराहरू, विभिन्न कुराहरूले प्रियहरू तपाईँलाई कोरोना भाइरसले त यो पीडा सदाइरहेको छ, तर वचनले पनि जहाँ छोए त्यही दुख्ने, अगमवक्ताले बोलेको कुरा पनि जहाँ छोए त्यही दुख्ने। प्रियहरू मान्छेले विभिन्न यो अनलाइनबाट तालिमको नाममा त्यसपछि आएर तपाईँको चाहिँ विभिन्न कुराहरूले झन् तपाईँलाई दुख्छ भने त्यो कुराहरूबाट होसियार हुनुहोला, त्यस्तो कुरो नसुन्नु होला। तर हामीले चाहिँ अहिले चाहिँ प्रभुको वचन सुन्नुपर्छ, परमेश्वरको वचन सुन्नुपर्छ भने प्रिय म त चाहन्छु परमेश्वरको वचन जहाँ छोए तपाईँलाई दुख्छ, निराश बनाउँछ, हतोत्साहित बनाउँछ भने त्यस्तो कुरो चाहिँ नसुन्नु होला, किनकि प्रियहरूमा तपाईँले हरेक कुरोको समय छ। कोरोना भाइरस जाने समय छ। संसारमा पर्मानेन्ट र सेम रहिरहने कुरो केही पनि छैन। जसरी मौसम परिवर्तन हुन्छ, जसरी अँध्यारो आएपछि उज्यालो ग्यारेन्टी आउँछ, प्रिय म तपाईँलाई चाहन्छु यसको अन्त पनि हुनेछ। त्यस कारणले हामी ढाडस गरौँ, निराश नहौँ, कोरोना भाइरस लाइफस्टाइलमा अगाडि बढौँ। त्यस कारणले हात धुनुहोस्, मास्क लाउनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्। त्यस कारण तपाईँले के गर्न सक्नुहुन्छ गर्नु। खेत छ खेतलाई प्रयोग गर्नुहोस्, कौशी छ कौशीमा गर्नुहोस्। प्रिय यी सबै सावधानीका बाटो अपनाएर काम गर्नलाई अगाडि बढ्नुहोस्। हामीले काम गर्दै जाँदा परमेश्वरले सबै कुरोको आशीर्वाद हामीलाई दिनुहुन्छ। त्यसकारणले म हुन्छ नि हामी सबै कुराहरू ठिक भएर प्रभु काम गर्ने होइन, प्रभु काम गर्दै जाँदा सबै कुरो ठिक हुँदै जान्छ। र अन्तमा प्रिय म तपाईँलाई याद दिलाउन चाहन्छु सानो कुरा बताएर प्रभुको वचन भन्छ धर्मी जनले गरेको प्रार्थनाको उत्तर आउँछ। धर्मी जनले गरेको प्रार्थनाको उत्तर आउँछ। बाइबलमा कहीँ पनि ल्याएको छैन सिद्ध मान्छेले गरेको प्रार्थनाको उत्तर आउँछ। बाइबलमा कहीँ ल्याएको छैन पर्फेक्ट मान्छेले गरेको प्रार्थनाको उत्तर आउँछ भनेर। पवित्र मान्छेले गरेको प्रार्थना उत्तर, धर्मी जनको प्रार्थनाको उत्तर आउँछ भनेर छ। त्यस कारणले गर्दा प्रियहरू हामी धर्मी भएका छौँ हाम्रो कारणले गर्दा होइन, हामी धर्मी भएका छौँ प्रार्थना गरेको कारणले गर्दा, हामी धर्मी भएका छौँ उपवास बसेको कारणले गर्दा, हामी धर्मी भएको चाहिँ प्रभु यीशु ख्रीष्टको कारणले मात्र हो। त्यसले ख्रीष्टको खातिर ख्रीष्टले तपाईँलाई धर्मी भएको कारणले गर्दा तपाईँको प्रार्थनाको उत्तर आउँछ। त्यस कारणले तपाईँ यदि तपाईँको आफन्त कसैलाई कोरोना भाइरसले संक्रमण गरेको छ निराश नहुनुहोला, त्योसँग लड्नलाई प्रभुले शक्ति दिनुहुन्छ। र तपाईँलाई यसको डर र त्रास छ प्रार्थना गर्नलाई प्रभुले डर त्रासमा चाहन्छ। र त्यस कारणले अब कोरोना भाइरस भयो भनेर त्यस कारणले घरभित्रै बस्ने, विभिन्न अगमवक्ताको कुराहरू सुन्ने, त्यसपछि आएर निराश बनाउने परमेश्वरको वचनहरू सुन्ने गरेर भित्रभित्रै तपाईँ निराश हुँदै हुनुहुन्छ भने यो हतोत्साहबाट बाहिर निस्किनु होला। त्यसैले अब मैले WHO को भनाइअनुसार अमेरिकामा अहिले नयाँ पत्ता लागेको तपाईँको चाहिँ यो के अरे भ्याक्सिनको कुराहरू हुँदा प्रिय मान्छे सबैजनाले ट्राई गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यदि यो नर्मल मान्छेको हातमा आउनलाई पनि 2021 को जनवरीमा यो औषधि आइपुग्छ भनेको छ। मलाई थाहा छैन, म त्यस्तो अगमवक्ता पनि होइन। त्यस कारणले गर्दाखेरि मलाई एउटै कुरोमा थाहा छ परमेश्वर चाहिँ हामीलाई आशा दिने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले प्रार्थना गर्ने मौका पाउनु भएको छ, प्रार्थना गर्नु होला। तपाईँले सोचे अनुसारको प्रार्थना गर्ने मौका पाउनु भएको छैन, हरेस नखानु होला, तपाईँको प्रार्थना कता पाउनुहुन्छ। तर म एउटै कुरो बताउन चाहन्छु र विशेष गरी तपाईँ लिडरहरू जसले मलाई हेरिराख्नु भएको छ म तपाईँ पनि चाहन्छु तपाईँसँग अत्यन्तै थियोलोजीको ज्ञान छ होला, हुनसक्ला तपाईँ थियोलोजीमा PhD गर्नुभएको छ होला, तपाईँको नामको अगाडि रेभरेन्ड डाक्टर छ होला, प्रभुलाई महिमा भएको होस्। तपाईँलाई बाइबलको विषयमा धेरै ज्ञान छ होला, प्रभुलाई महिमा भएको होस्। तर म एउटै कुरो बताउन चाहन्छु यो समयमा
कुन वचन बोल्ने, कसरी वचन बोल्ने, के कुरो बोल्दाखेरि चाहिँ मानिसको जीवन निर्माण हुन्छ त्यो कुरो बोल्नुलाई। जसरी संसारका वैज्ञानिकहरू, धेरै देशका मानिसहरू यो कोरोना भाइरसको औषधि पत्ता लगाउनलाई तल्लीन्छन्, हामीले पनि परमेश्वरको वचनलाई विश्वासीको सामु आशा दिने औषधिको रूपमा निर्माण गर्नलाई प्रयोग गरौँ। आजको यो डिभोसनमा तपाईहरु सबैजना धन्यवाद दिन चाहन्छु। परमेश्वरले आशीर्वाद दिउन्। तपाईलाई प्रभु तपाईको साथमा हुनुहुन्छ। त्यसकारणले गर्दा कोरोना भाइरस लाइफस्टाइलमा अगाडि बढौँ, किनकि सबै कुरोको समय छ। परमेश्वरले तपाईहरु सबैजनालाई आशीर्वाद दिउन्। जय मसीह।